मेन हिसाबले फुटपाथ बढ्न लाग्यो भनेर के को लागि भन्नु जनता कन्डिसन पर्न स्थान जनता कन्डिसन पर्दैन तपाईँ घरमा चाहिँ विकासमा गर्नु तपाईँ थाहा पाउनु पर्दैन पर्छ पर्दैन सहजीकरण भएन त्यो कुरा गर्न मेयर साहबले जनतासँग कुरा गर्न हिम्मत गराउनु पर्यो भागी हेरेर मोबाइल अफ गरेर जनताले नपिने काम गर्नु भएन विकास निर्माण अर्थ भनेको जनताको जीवन आर्थिक विकास नै होइन कि जनताको जीवनलाई झन् आर्थिक विकास निर्मूलनलाई हो जनताको जति पेटलाई पेट लाट मात्रै हामी विकास निर्माण एउटा कुरा मैले तपाईँ देखेँ नौ भेटर जोइन गर्ने भन्यो होइन अहिले निकालेर किन त अन्डरग्राउन्डमा हटाएको पार्किङ करोडौँ किलो नोक्सान गरिदियो भालेले मलाई एउटा अचम्म लाग्यो यस्तो समाधान भनेको यहाँको वार्ड अध्यक्ष यहाँको भाले यहाँ मेयर बसेर समाधान गर्ने हो त्यो देखिँदैन त्यो देखिन्छ त्यो दिमागमा मान्छे देखिन्छ अब यहाँ भन्ने कुरा भएन उसले दिमाग लगाउनु पऱ्यो को चुप्लाएर बस्दैन उसको दिमाग लगाउनु पऱ्यो यसरी जसमा जबसम्म पहिला मात्रै यहाँ त आक्रोश हुन्छ महानगरपालिका वार्ताको कुरा ढोका बन्द गरेर हामीलाई शक्ति प्रयोग गरेर दमन प्रयोग गरेर यो काम गर्न खोजिरहेको छ यसमा हाम्रो विरोध हो यो आज हामी काम गर्न उहाँलाई दिँदैनौँ यो स्थानीयवासीलाई चाहिँ नि फुटपाथ विस्तारले समस्यामा पार्ने हो तपाईँले अहिले तपाईँको क्यामेरा यति हुनुहुन्छ यहाँ कति त पसेर खाले भयो तपाईँ हेर्न जानुहोस् होइन स्थानीय यहाँका जनताहरू स्थानीयहरूको आफ्नो घरमा पाल दिएर जीवनयापन गरिरहेको छ कसैको जीवन पेट लाग्नु लाट मार्नु सक्नुहुन्छ तपाईँ तपाईँको मिडिया चलाउँदा तपाईँले मिडियामा लाट माऱ्यो भने तपाईँ कराउनु हुन्न हो यहाँ अहिले जनताको स्थानीय जनताको पेटमा लाट मार्ने काम गरेको छ स्थानीय फुटपाथ बढाएर पेटी भराएर यहाँ पार्किङ व्यवस्थित गर्न नदिएर हामीले पार्किङ व्यवस्थित गर्न हामीले भनेको छौँ उहाँले कतै कतै भनेको छौँ व्यवस्थित गरौँ आऊ यहाँको न्युरो पार्किङ कहाँ राख्ने यो त सल्लाह गरौँ हामीले पनि ठाउँ थाहा पाएको ठाउँ यहाँ यहाँ छ भनेर दिन्छु भनेर उहाँ बाटोको जानु उहाँ हुक्क फरमान जाँदैन क्या मेरो आदेश यो हो भन्ने नाकार त्यस कारण जनताको मेयरभित्र जनतासँग सरोकार हुनु पर्यो जस्तो जुन खालको उहाँको लोकप्रियता देखिन्छ नि सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा तपाईँहरू त यो महानगरवासी तपाईँहरू चाहिँ फेरि असन्तुष्ट हुनुहुन्छ होइन त्यस कारण यो मिडियाको भ्रमलाई छोड्नु के मिडियाले कति भ्रम छ भने अहिले पेटी बनाउनु कुरामा चाहिँ तपाईँहरूले विदेशमा पेटी बढा ठुल्ठुलो पेटी छ भनेर देखाइरहेको छ तपाईँले मिडिया हेर्नुभएको छ नि त्यो मिडिया पेटी यत्रो हुँदाखेरि त्यहाँको सडक कत्रो छ त्यो कुरा विश्लेषण गरेको छ त्यहाँको 50 मिटर 100 मिटरको सडक छ अनि 10 फिटको पेटी छ यहाँ हाम्रो 11 मिटरको पेटी छ अनि 5-7 फिटको पेटभन्दा कम हुन्छ त्योबाट बढी हुन्छ त्यस कारण गलत प्रभोग गर्नु भएन मिडिया पनि सही सम्प्रेषण गर्नु पऱ्यो अनि त्यस कारण गलत मिडिया सम्प्रेषणले गर्दा मान्छेहरू गलत भन्नुभयो गलत जस्तो यो उच्च अदालतको निर्णय छ नि जुन यो विस्तार गर्नु भनेर फैसला गरेको छ तपाईँहरूले चाहिँ उच्चको फैसला पनि नमान्ने त हामी जहिले पनि कानुनको राज्यलाई सम्मान गर्ने मान्छेहरू होइन कानुनको राज्यलाई हमेसा पालन गर्छु भन्ने मान्छे हो त्यस कारण मिडियाले उच्च अदालतले के भन्यो मैले काम गर्न पाऊँ भनेको छ होइन त्यसलाई अन्तरिम आदेश दिएको हो त्यस जब नै हामी भ्रम नपर्छौँ कि अहिले फैसलै गरेको होइन अहिलेकोलाई अन्तरिम आदेश दिएको अन्तरिम आदेशमा भनेको कुरा अनुसार ल अन्तरिम आदेश यो दियो ल जनता यसरी अब काम गरौँ भने भन्नाउनु सक्नु पर्ने उहाँले तानासाही ढङ्गबाट नगर प्रहरीलाई काटेर जनताको करले तिरेर नगर परि पाल्ने अनि त्यही जनताले जाँदा नगर परि न्याय ल्याउने जस्तो आउनु भयो उहाँले सुन्नुहोस् तपाईँ पहिपछि उहाँले त्यस्तो हो भने ल अदालतको अचालको यो आदेश आयो ल आउनुहोस् जनप्रतिनिधिहरू तपाईँले को ल्याउनुपर्छ यहाँको स्थानीय वडाहरू चाहिँ ल बाटो गरौँ भनेर ल्याएर छलफल गर्नुपर्ने नि उहाँले कन्भिन्स गर्नुपर्ने अनि काम गर्नुहोस् न यो तपाईँले यो बोल्दै गर्दा नि अलिकति निर्मम हुनसक्छ प्रश्न तर तपाईँहरूलाई चाहिँ वडाध्यक्षले अलिकति भड्कोमा पारेको भन्ने खालको पनि टिका टिप्पणी यो कुरामा अहिलेका मिडियाहरू भ्रम परेछ बालेनको भ्रम परेछ वडाहरूको भ्रम हो हामी त स्थानीय जनता हो वडाले भनोस् नभनोस् हाम्रो कुरा हाम्रो अधिकार हो हामीले हाम्रो कुरा उहाँलाई पटक पटक राखेर हामीले भनेको छौँ उहाँले भन्दा पनि उहाँले मेयर साहबले भेट्न जाउँ भनेर भेट्न टाइम दिएन त्यसपछि यो कुरा हो उहाँले विकास गर्नु भयो यहाँ काठमाडौँ धेरै विकास गर्नु छ त्यो विकास गर्नु चाहेन मेयर चाहिँ मेयरले स्क्यान्डल गर्ने जनताको बट जुट्ने जनताले भिजाउने डराउने मेयर भेज के हुन्छ उहाँको भिजन के हो उहाँको घोषणापत्र के हो घोषणापत्र आज के काम पऱ्यो बजेट कति पर्सेन्ट खर्च भएको छ त्यो देखाउनु पऱ्यो नि सबैभन्दा 6 वटा मानहरूमा सबैभन्दा लास्ट बजेट खर्च उहाँको भइरहेछ काम देखाउनु परेन कि जनताले भिजाउने लडाउनु मात्रै काम गर्ने उहाँले
त्यसले यस्तो कुरा ध्यान दिनुपऱ्यो. छवटा मानवतामा जम्मा 29% खर्च छ, अरू सबैमा 50% बढी छ. यो कुरा तपाईँले कहिले मिडियाले हाइलाइट गर्नुभयो? तपाईँको मैले भनेको जहाँ सिम्प्याथी पाइन्छ त्यहाँ लागेको बनाएको सिम्प्याथी भने जहाँ भिताउनु पाउँछ जनतालाई अन्जल पार्नुपर्छ अनि वाइवाई पार्नुपर्छ भन्ने ढङ्ग लागेको छ. यस्तो कुराबाट प्रमुख मानहरूको मेयर भएपछि त उहाँले समग्र मार्ग प्लान गर्नु पऱ्यो. कहाँ कहाँ प्लान गर्नु चाहिँ स्थानीय जनताको मैले यस्तो प्लान गरेको छ तपाईँलाई के छ यो मेरो भिजन हो म इन्जिनियर हो मैले यसरी परिरहेको छ यो भिजन काम गर्दाखेरि यो फाइदा हुन्छ भनेर उहाँले कमिट गर्न सक्नु पऱ्यो. जस्तो व्यवस्थापन हुँदा बिस्तार हुँदा यहाँको स्थानीयलाई अथवा स्थानीय सहज हुने होइन अथवा के हुन्छ के हो खासमा यहाँको बनाएको होइन भने त्यो गर्दा के हुन्छ हामीले भन्नु पऱ्यो नि उहाँले भन्नु पऱ्यो नि तपाईँहरू मन गरिदिँदा उहाँले बनाएकोमा तपाईँ आफ्नो विचार खाएर विचार प्रस्तुत गर्नु मिल्छ. उहाँले हामीले कन्भिन्स गर्नुपर्छ ल यो गर्दा यो हुन्छ सर्विस स्थानीय सन्दर्भ आउनुहोस् हामीले साथ्यौँ जति यसो गर्नु खुल्लो गर्नु पऱ्यो नि गर्नु परेन. तपाईँको आँगनमा एउटा वडा जनप्रतिनिधिले विकास गर्ने आयो त मान्नुहुन्छ मेरो आगमन के तपाईँको राइट छैन. बस्ती जस्तै हटेपछि हामी पनि हट्छौँ यहाँ बेकार यो किन गरेर राख्ने हामीले त कुरा गर्नु के हो तत्र नाराबाजी लाएर फेरि बस्ती जस्तै गर्नु पर्ला है बस्ती हामी स्थानीय बासिन्दाहरूलाई दुःख दिइदिई यहाँको बजारलाई विस्थापित गर्ने एउटा ठुलो मास्टर प्लान एउटा ठुलो गुरु योजना अन्तर्गत यो भइरहेको छ ताकि यहाँका पसलहरू विस्थापित होस् त्यसै गरी बिस्तारै यहाँका स्थानीय बासिन्दा पनि विस्थापित होस् अनि यो खाली घरमा अनि घर खाली हुन्छ पसल खाली हुन्छ त्यहाँ होमस्टे सञ्चालन गर्ने टुरिस्ट ल्याउने आदि इत्यादि गर्ने यहाँ कार्यक्रम रहेको देखिएको छ. हाम्रो कुरा चाहिँ के हो भने टुरिस्ट बसन्तपुरमा आएकै छ टुरिस्ट यहाँ आउनलाई कसैले रोकेको छैन यहाँ टुरिस्टको लागि चाहिने बन्दोबस्त भएकै छ तर न्युरोड क्षेत्र टुरिस्ट एरिया होइन. न्युरोड क्षेत्र व्यावसायिक एरिया हो यहाँ व्यवसाय गर्ने ठाउँ हो यहाँ व्यवसाय भएको छ हुनुपर्छ भोलि पनि हिजो पनि थियो आज पनि छ भोलि पनि हुनुपर्छ भन्ने हाम्रो कुरा हो. त्यस कारण चाहिँ यो यहाँको व्यवसाय र यहाँको जीवनशैली यहाँको मानिस स्थानीय मानिसहरूलाई विस्थापित गर्ने एउटा ठुलो गुरु योजना अन्तर्गत यो काम भइरहेको छ यसप्रति हाम्रो समर्थन छैन यो त्यस कारणले यसलाई चाहिँ रोक्नुपर्ने भन्ने हाम्रो चाहिँ आग्रह हो र हामी स्थानीय बासिन्दाहरू मिलेर यसलाई रोकी छाड्छौँ नै. यदि महानगरपालिकाको 24 नम्बर वडाको स्थानीय बासिन्दाहरूले उतापट्टि पेटी बढाउने कार्यक्रम उहाँले ठिक छ भने उहाँले ठिक छ गर्नुहोस् हामीले गर्नु दिएकै छौँ हामीले त्यहाँ विरोध होइन उतापट्टि हाम्रो विरोध छैन त्यहाँ गर्नुभएको छ उहाँलाई बधाई छ. तर 22 र 23 पट्टि जनताको पनि छैन वडाको कार्यालयको पनि यहाँ समर्थन छैन सहमति छैन भने यो लागू हुनुपर्ने कि नपर्ने मेयर साहबको कुरालाई चाहिँ यस भन्ने मात्र लागू हुने कि उहाँको नो भन्ने पनि लागू हुने हो यो कुरा हामीले चाहिँ विचार गर्नुपर्ने छ. महानगरपालिका मेयर मात्र होइन महानगरपालिका भनेको मेयर उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको चाहिँ नि साझा महानगरपालिका हो. महानगरपालिकाको निर्णय हुनलाई त्यो निर्णयमा मेयर उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको निर्णय सहमति भयो भने त्यो महानगरपालिकाको निर्णय हुन्छ अन्यथा त्यो मेयरको निर्णय होला उपमेयरको निर्णय होला वडाध्यक्षको निर्णय होला. तर महानगरपालिकाको निर्णय हो भने त्यो मेयर उपमेयर र कार्यपालिका सदस्य सबैको निर्णय हुनुपर्छ. सबैजना प्रेस पास हुने र मात्र काम गर्नुहोस् है प्रेस पास नै छ प्रेस पास हुने र काम गर्नु प्रेस पास.